हेलो मेरो युट्युब च्यानलमा सम्पूर्ण दर्शकहरूलाई सर्वप्रथम त मेरो नमस्कार छ। आज म तपाईँको समूह एउटा भिडियो ल्याइरहेको छु। ट्रान्सफर्मरमा प्राइमर पेन्ट कसरी मार्ने र पेन्ट कसरी बनाउने र तपाईँहरूलाई भिडियो देखाउन गइरहेको छु र भिडियो कस्तो लाग्छ र त्यस्तै कमेन्टहरू दिनुहोला कमेन्ट बक्समा र जति सक्नुहुन्छ साथ सपोर्ट दिनुहोला। मेरो यो च्यानललाई सबैले माया गरिदिनु होला, माया नमार्नु होला, हेरेर साथ सपोर्ट दिनु होला प्लिज। गाह्रो नमानेर कुन ठाउँबाट हेर्नु भएको छ नाम लेखेर पठाउनु होला। तपाईहरुको पनि युट्युब च्यानल छ भने म पनि तपाईहरुको त्यही कमेन्ट बक्सको माध्यमबाट गएर लाइक कमेन्ट रिपोस्ट गरिदिउँला, फुल सपोर्ट दिउँला। तपाईहरुको युट्युबलाई पनि म माया गरौँला। साथी हो, आज चाहिँ हामीले प्राइमर बनाउँदै छौं र यो ट्रान्सफर्मरमा पेन्ट मार्नको लागि र यो हाम्रो बिजुलीको ट्रान्सफर्मर बन्छ यो कम्पनीमा ठुला ठुला जबहरू र त्यसैलाई हामीले यो एयरलेसबाट चाहिँ पेन्ट मार्न गइरहेका छौं र यो पाइप हावाको एयरको पाइप हो। यसमा चाहिँ एयर लाग्छ, त्यो उतापट्टिको चाहिँ फिल्टर हो। यसले चाहिँ पानी जान दिन्न। यो पेन्टमा चाहिँ पाइप राखिएको छ र अब यसलाई चाहिँ हामी चालु गरिन्छ, एयर चालु गरिन्छ। त्यसपछि फेरि यसमा हावा बढाउनु पर्छ, कम ज्यादा गरिरहनु पर्छ। यसलाई पेन्टको लागि ज्यादा प्रेसर दियो भने पनि धेरै आउट फाल्छ र कम भयो भने पनि फिनिसिङ आउँदैन। यसलाई ठिक्क चाहिन्छ। हामी चाहिँ अब हान्दै छौं ट्रान्सफर्मरमा पेन्टिङ। साथीहरु, हाम्रो एयरलेस पेन्टिङ यो पहिलाको चाहिँ यो ब्लास्टिङ भएर यो मेटलेजिङ गरेको कोटिङ हो। जिङ्क वायरबाट चाहिँ मेटलेजिङ कोटिङ गरिन्छ ब्लास्टिङ पछि। त्यसपछि फेरि यसलाई फेरि हामीले प्राइमर मानिन्छ एक कोट। फेरि यसमाथि हामीले यामो पेन्ट 400 भन्ने चाहिँ हामीले मारिन्छ। यसको चाहिँ माइक्रोम हुन्छ, 300 माइक्रोम हुन्छ। यसलाई माइक्रोम दिनुपर्छ। त्यसपछि यामो 400 यो माथि चढेपछि फेरि त्यसमा फेरि हामीले लामी पुठीहरू कहाँ कहाँ लगाउनु छ त्यसमा लगाएर पुरा पेपरहरू फिनिसिङ गरेर त्यसपछि फेरि त्यसमाथि फेरि हामीले फाइनल फिनिसिङ कोटहरू चढाइन्छ। यो भिडियो लास्टसम्म हेरेर साथ सपोर्ट दिनु होला। कस्तो लाग्छ आफ्नो मनको प्रतिक्रियाहरू कमेन्ट बक्समा छोडिदिनु होला। साथी हो, मेरो भिडियोलाई माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला। तपाईलाई धेरै धेरै धन्यवाद छ मेरो भिडियोमा माया गर्नेलाई। हस् त साथी हो, भिडियो हेरेर साथ सपोर्ट दिनु होला। म अब पेन्टिङतिरै ध्यान छ धेरै त। अब बात गर्न त त्यस्तै हो, त्यति बात गर्न पनि जानिँदैन र अलि हल्का फुल्काहरू म बोल्छु, तर चाहिँ युट्युबमा कसरी बोल्नुपर्छ त्यति मलाई नलेज पनि छैन।